Okay. अहिले हामी छौं खामिकोची on the way to yarigatake. हाम्रो संकृति मिल्छिन है त ल आज चाहिँ हामी yarigatake जान लागको छ यहाँ तीन जना हुनुहुन्छ एउटा म हुनुहुन्छ हैन एउटा केटाहरू लम्किरहेछन् यार भएर जुत्ता साटो प्लिज यार अलिक खिची भयो एकछिन साटो मेरो जुत्ता बिहानदेखि लगाएको भयो नि त खिची भयो अँ खिची भएर यार यो बाटोमा अलिक भयो नि चप्पल लाउनु पर्ला यार चप्पल लगाएर माथि चाहिँ जुत्ता लगाउँछु आफ्नो जुत्ता बुझ्छ ए यो त ठिक्क रहेछ नि त मेरो अर्को जुत्ता नि यत्तिकै थियो यत्तिकै थियो कि साइज तर यो चाहिँ फ्ल्याटमा रहेछ मेरो चाहिँ रेगुलरमा थियो कि 27 ठिक्क हुन्थ्यो त्यो यार यो अलिक खिची रहेछ नि ओके तर यो त कति हल्का त यार होइन उयो हो कहाँ उयो हुन्छ यार हो र हल्का यार कसो लगाएर हिँड्दाखेरि थाहा हुन्छ अहिले सक्स अलिक पातलो भयो भने चाहिँ हुन्छ होला यार फेरि हेर न यहाँ चस्मा म्युजिकवाला चस्मा लगाएर यार कति मेरो पर्छ 34 सामान बस्यो यता आएर चाहिँ तर बाँध्दाखेरि किसै किसिमले बाँध्नुहुन्न नि पासा मासु निकालेर खानु पऱ्यो बन्देलको मासु धेर आइ बन्देलको मासु निकाल्छु है आजको हाम्रो एनर्जी भनेको बँदेलको मासुलाई हाँसी हुनुपर्ने इन इनौ सिसिनीको ल पासा तान त बोसो मात्रै रे ओइसी नै पासा लगाइदिउँ ल मसँग चाहिँ आठ सयमा बोल्दैन किन त 800 भयो टोटल 800 यो ननिकाली आउँदो रहेछ कस्तो
टोटल 800 केटाहरूलाई छोडेर हिँडौँ मलाई भेट्दैनन् त्यही भएर पछाडिबाट यसो हिँडै केटा भन्दै एनर्जी लिने हिँडिरहेको छु भन्नु त पाइयो नि तरिका थाके ए उन्नाइसरी अब रात पऱ्यो माथि अझै दुई तिन घन्टा जस्तो लाग्ला जस्तो छ मेन भुतान हो डब्रुकुरी कुसुरु ओके या भइहाल्यो नि बात गर्दै प्रकाश प्रकाश यहाँ हेर लाइट बल्ब प्रकाश रेड लाइट त फेरि लाइट बाल्यो न रेड लाइट बाल्नु ल ल एउटै तिन त चाहिँ यहाँ ल 7 बजिसक्यो आज डेस्टिनेसन पुगिनु जस्तो छ केटा त्यहाँ उकालो कहिले पुग्ने हो त्यो त आफै ल्याएकोहरू मैले बसिरहेको जाम यार त्यो मारु लाग्नु नभयो आज हामी हराउने त्यो चाहिँ हुँदो रहेछ है ल होइन मारु किन लाग्यो भने होइन अहिले चाहिँ थाहा पायो यार मारु अब